सबैलाई नमस्ते र हिलड्युड गार्डन च्यानलमा तपाईहरुलाई म फेरि पनि स्वागत गर्दछु। आज चाहिँ हाम्रोमा रहेको एजिलियालाई चाहिँ कसरी बुसी बनाउनु अनि धेरै हाँगाहरू बनाउँदा फेरि चाहिँ कसो गर्नु यो विषयमा चाहिँ म तपाईहरुसँग यो शेयर गर्नेछु। किनभने जब एजिलियाको हाँगाहरू चाहिँ हामीले धेरै बनाउँछौं त्यतिबेला बोट पनि अति नै राम्रो देखिन्छ अनि पछि एकसाथ फूलहरू फुल्दा फेरि त झन् अति नै सुन्दर देखिने गर्दछ। यदि एजिलियालाई चाहिँ हामीले प्रुनिङ गरेनौं भने चाहिँ पछि गएर चाहिँ एक दुईवटा हाँगा मात्रै ठिङरिङ्गे परेर जाने गर्दछ। यसै कारण चाहिँ एजिलियालाई चाहिँ बुसी बनाउनको लागि चाहिँ छाट्नु चाहिँ एकदमै जरुरी छ। मेरो अगाडि तपाईहरुले देखिरहनु भएको छ यो एजिलियाको एउटा सानो बिरुवा हो अनि यसलाई चाहिँ मैले कसरी बुसी बनाउनु पर्ने तपाईले यहाँबाट नै तपाईले थाहा पाइहाल्नुहुनेछ। यो मेरो सानो एजिलियाको बिरुवा चाहिँ एकदमै राम्रोसँग बढिरहेको छ किनभने यसले चाहिँ अब यो पत्ता मलबाट जति पनि न्युट्रिएन्ट्सहरू पाएर चाहिँ यो बढिरहेको छ। तर यो एजिलियाको बिरुवा चाहिँ सिधा बढिरहेको छ तर यसमा चाहिँ कुनै पनि हाँगाहरू साइडबाट निस्केको छैन। अब यसमा हाँगाहरू निस्किँदा त अति नै राम्रो देखिन्छ। अब त्यही हाँगाहरूमा चाहिँ फूलहरू एकसाथ फुल्दा त झन् अति नै सुन्दर देखिने गर्दछ। अब यो सिधा गएको बिरुवालाई चाहिँ म बीचमा नै म के गर्दिन्छु छाट्ने काम गर्दिन्छु। तपाईहरुले यहाँनिर हेर्नुस् है एकदमै साधारण छ है हामीले कसरी एजिलियालाई चाहिँ एकदमै बुसी धेरै हाँगा भएको बनाउनुको लागि चाहिँ मैले सिम्पल रूपमा यसरी माथिको भागलाई चाहिँ मैले छाटिदिएको छु। अबको केही हप्ताहरुमा नै यो बोटबाट चाहिँ फेरि पनि अर्को नयाँ हाँगाहरू चाहिँ निस्किने छ। तपाईले यहाँनिर यो रिजल्टलाई देख्न सक्नुहुनेछ। जसरी मैले अगाडिको दिनहरुमा चाहिँ यसलाई मैले छाटेको थिएँ अनि छाटिसकेर चाहिँ हेर्नुस् है यस्तो मजाको नयाँ एकदमै हाँगाहरू मजाले पलाइरहेको यहाँनिर एकदमै तपाईहरुले देखिरहनु भएको छ। फेरि नजदिकबाट म तपाईहरुलाई यो घुमाएरी म देखाउने छु। यो हेर्नुस् है यति मजाको यो नयाँ हाँगाहरू पलाइरहेको छ अनि यही सानो हाँगाहरू चाहिँ बिस्तारै बढ्दै गएर चाहिँ यो स्टेजमा आइपुग्छ अनि यो बढ्दै गरेको हाँगाहरू चाहिँ यो सेमी म्याच्युर भएर जाँदै गरेको हुन्छ अनि त्यतिबेला फेरि पनि म एकपल्ट फेरि पनि म छाट्ने काम गर्दछु। अनि यो सानो हाँगालाई चाहिँ मैले छाटिन किनभने यो अझै हल्का म्याच्युर हुनुपर्छ यो भन्दा अनि त्यो भएको कारणले गर्दा फेरि चाहिँ म यसलाई पछि काट्ने छु। अघि सुरुमा चाहिँ छाड्दा फेरि चाहिँ 3टा मात्रै हाँगा पलाएको थियो। अब चाहिँ फेरि पनि यसलाई छाटेर चाहिँ अब 4टा यसरी नै 6वटा 8वटा 10वटा यसरी नै बनाउँदै गएर चाहिँ हामीले यसरी नै हामीले हाम्रो एजिलियालाई चाहिँ सजिलैसँग यसरी बुसी बनाउन सक्छौं। अनि यो बोटको फूलहरू चाहिँ केही दिन मात्र भयो फुलिसकेको। यसको सुकेको फूलहरूलाई चाहिँ निकाल्दिनु पर्छ अनि यो साइडबाट आएको यो नयाँ हाँगाहरू छ अनि यो नयाँ हाँगालाई पनि म छाट्ने काम गर्दछु अनि यहीबाट नै फेरि पनि अर्को नयाँ हाँगाहरू आएर चाहिँ फेरि पनि फूल फुलाउने गर्दछ। र तपाईहरुले आफ्नोमा रहेको एजिलियालाई पनि यसरी छाड्दै छाड्दै मजाले सेप दिँदै तपाईहरुले सजिलैसँग आफ्नो एजिलियालाई बुसी बनाउन सक्नुहुनेछ। हुन्छ आजको लागि चाहिँ म यतिमा नै म राख्ने छु। अझै एजिलियाको केयर टिप्सको बारेमा भिडियोजहरू आउने नै छ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्ते अनि बाइ बाइ।